ध्यायन् नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतं शं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरः भीतिहस्तं प्रसन्नम् पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृत्यं वशानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रम् अत श्रीहरितालिका व्रतकथा कुनै एक पावन समयमा सम्पूर्ण प्रकारका धर्महरूको व्रतहरूको उपासनाहरूको निर्णय गर्ने भएका सम्पूर्ण ऋषिहरूले नैमिषारण्य नाम गरेको चक्रतीर्थमा त्यो पुण्य क्षेत्रमा शौनकादि 88,000 ऋषि मुनिहरूद्वारा प्रश्न गरिएका पुराणहरूमा पारङ्गत भएका यस्ता सुत नाम गरेका मुनिले पहिले प्राचीन कालमा कैलाश नाम गरेको त्यो दिव्य नगरमा श्री पार्वतीजीले प्रश्न गर्दा श्री महादेवले जुन कथा आज्ञा गर्नुभएको थियो सोही कथालाई विस्तार गर्दै भन्न लागे। हे सम्पूर्ण प्रकारको लोकको कल्याण गर्नका लागि भक्तहरूका मनमा रहेका सम्पूर्ण मनोकामनाहरू पूर्ण गराउनका लागि उद्यत भएका त्यसै गरी भगवान् श्री महादेव र पार्वतीको दिव्य लीलालाई सुन्नका लागि इच्छुक भएका हे ऋषिगण हो, हे सम्पूर्ण प्रजा हो, तिमीहरूलाई अत्यन्त धन्यवाद छ। तिमीहरू यो अत्यन्त भक्तिपूर्वक अत्यन्त भक्तिको सागरमा यो अमृतलाई चाख्नका लागि उद्यत भएका छौ। एक समय अत्यन्त रमणीय यस्तो कैलाश नाम गरेको पर्वतको शिखरमा श्री महादेव र पार्वती अत्यन्त प्रेमले रहनु भएको थियो। त्यस बखतको समयमा अत्यन्त असल एकान्तको मौका पाएर भगवान् श्री शङ्करसँग जगन्माता पार्वतीले विन्ती गर्नुहुन्छ, हे स्वामी, अहिले यो समयमा कुनै पनि देवताहरू यहाँ आएका छैनन्, त्यसै गरी हजुर अन्य कुराहरूबाट निश्चिन्त भएर कैलाश पर्वतमा ध्यानमा मग्न भएर हुनु बस्नु भएको छ। यो अत्यन्त असल एकान्त मौका रहेको छ, अतः आजसम्म कसैले पनि नजानेको नसुनेको कसैले पनि गर्न नसकेको यस्तो अत्यन्त गुह्य धर्म धर्महरूको सर्वस्वरूप यानकी धर्महरूको ठुलो पुञ्ज भएको थोरै परिश्रमले ज्यादा फल मिल्ने यस्तो कथा मेरा उपर कृपा राखेर हे नाथ कही बक्सियोस्, हे नाथ आज्ञा गरी बक्सनु हवस् भनेर पार्वती माताले भन्नुभयो। हे प्रभु, कुन दान व्रतानी धर्म गर्नाले आदि मध्य र अन्त्यले रही भएका जगत प्रभु यस्ता जसले यो संसारलाई सृष्टि गर्नुहुन्छ, संसारको पालन गर्नुहुन्छ, संसारको संहार पनि गर्नुहुन्छ, यस्ता महादेवलाई मैले पतिको रूपमा प्राप्त गरेँ। हे यो व्रतको महिमा के रहेको छ, मैले जानेर नजानेर कसरी त्यो व्रतको सम्पादन गरेँ, त्यो मलाई सम्पूर्ण कुरा बताउनुहोस् भनेर पार्वती माताले आज्ञा गरिसकेपछि हे शौनकादि 88,000 ऋषि मुनिहरू पार्वतीको यस्तो प्रश्न सुनि अत्यन्त प्रसन्न भई भगवान् श्री महादेवले आज्ञा गर्न लाग्नुभयो। हे कल्याणमयी पार्वती, व्रतहरूमा जो उत्तम व्रत हो आजसम्म जसलाई मैले अत्यन्त गोप्य राखेको थिएँ, हे प्रिय, जो मेरो सर्वस्वरूप व्रत हो या न कि मेरै रूप समानको व्रत हो, सो आज म तिम्रा अगाडि भन्दछु, अत्यन्त भक्तिपूर्वक श्रवण गर। हे पार्वती, कस्तो प्रकारको व्रत भनौली भने जस्तै नक्षत्र ताराहरूमा चन्द्रमा ठुला देखिएका छन्, ग्रहहरूमा सूर्य ठुला देखिएका छन्, त्यसै गरी देवताहरूमा विष्णु ठुला देखिएका छन्, नदीहरूमा गङ्गा ठुली अनि पवित्र देखिएकी छन्, त्यसै गरी पुराणहरूमा महाभारत ठुलो देखिएको छ, वेदहरूमा सामवेद अत्यन्त ठुलो देखिएको छ, त्यसै गरी सम्पूर्ण प्रकारका इन्द्रियहरूमा मन ठुलो देखिएको छ, त्यस्तै समस्त व्रतहरूमा यो मुख्य पुराण वेदहरूको सर्वस्व कहिएको यस्तो पुरानो यो व्रतमा कहन्छु, एकाग्र चित्तले सुन भनी महादेवले पार्वतीसित भन्नुभयो।
तथा हे सौनक हो तिमीहरू पनि एकाग्र भएर यो व्रतको महिमालाई यो व्रतको कथालाई श्रवण गर। तत्पश्चात सुतजी सुतजीले भन्दै जानुभयो। फेरि महादेवले भन्नुभयो, हे पार्वती, जुन व्रतका प्रभावले मेरो अर्धासन तिमीले पायौ यानकि अर्धनारीश्वर बनेर मसँगै रहन पायौ त्यो एक एक गरी खोलेर बताउँछु किनकि तिमी अत्यन्त मेरी प्यारी अनि धर्ममा पारायण छौ। हे पार्वती, भाद्र महिनाका शुक्ल पक्षको हस्त नक्षत्र सोमबार युक्त भएको तृतीयाको व्रत मात्रले समस्त पापबाट छुटेर मुक्त हुन्छ। हे देवी, हिमालय पर्वतमा रही पहिले तिमीले जुन व्रतको पुण्यले मलाई पायौ सो भन्दछु सुन। पार्वती फेरि सोध्नुहुन्छ, हे ईश्वर, हे नाथ, कुन त्यस्तो उत्तम व्रत मैले जानी नजानी गरेँ? हे प्रभु, हजुरका सम्मुख समस्त अहिले मैले श्रवण गर्न चाहन्छु। मैले यदि त्यो जाने भने सम्पूर्ण ऋषिहरूको माध्यमबाट लोक लोकमा त्यसको प्रचार गर्नेछु, जसका कारणबाट सबैका दाम्पत्य जीवनहरू सफल रहनेछन्। मलाई यो सम्पूर्ण कुराहरू आज्ञा होस्। पार्वतीले सोधिबक्सनु हुँदा श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, नाना प्रकारका पंक्षीहरूले युक्त भएको नाना प्रकारका जन्तुहरूले चित्र विचित्र भएको नाना प्रकारका वृक्षहरूले शोभित हिमालय नामक एक पर्वत थियो, जहाँ देवता सिद्धचारण गन्धर्व गुह्यकहरू मनवाञ्छित आनन्द गर्दथे, जहाँ गन्धर्वहरूको नाच गान बजानको शब्द नित्य सुनिन्थ्यो, अरू नाना मणि वैदुर्य आदि गरेका रत्नहरूले दे दीप्यमान त्यते त्यस्तै गरी स्फटिक आदि मणि र सुवर्णका टाकुराहरूले भूषित ती उच्च मानो आकाश नै छोला कि स्पर्श गर्ला कि भने जस्ता फेरि हिमै हिम्या न कि हिउँले युक्त त्यसमाथि गङ्गाजीका प्रभावले शब्दायमान यस्तो पुण्यदायक सुन्दर त्यस हिमालयका कन्दरामा रहे रहे पार्वती, तिमीले बालकै अवस्थामा अधोमुख गरी 12 वर्षसम्म हावाको मात्रै पान गरेर तपस्या गर्यो, त्यसपछि 64 वर्ष पर्यन्त सुकेका पाकेका घाँसपात खाएर तपस्या गर्यो। यस्तो तिम्रो कष्ट तिम्रा बाबा हिमालयले देखेर अत्यन्त दुखी हुँदा भए मन मनमा यी कन्या मैले कसलाई दिने हो भन्ने चिन्ताले आतुर भएका छँदा सोही बखत घुम्दै घुम्दै आकाश मार्ग लिएर ब्रह्मपुत्र धर्मज्ञ नारद मुनि पार्वतीको दर्शन गर्न भनी त्यसै ठाउँमा प्राप्त हुँदा भए हिमालयले नारद मुनिलाई देख्न साथ झटपट उठेर अर्घ्य पाद्यहरू अर्पण गरे, भक्तिपूर्वक पूजन गरी आसन अवस्थाले यस्तो वचन बोल्दा भए, हे धर्मज्ञ, कति कार्यले हजुर आज यहाँ पाल्नुभयो, यथार्थ आज्ञा हवस्। हजुरको यो दिव्य आगमन ठुलो भाग्यले मलाई प्राप्त भयो। हिमालयले अत्यादरपूर्वक सोद्धा नारदजीले भन्नुहुन्छ, हे शैलराज, म जति कामले यहाँ आए सबै भन्दैछु सुन। मलाई भगवान् श्री विष्णुले पठाएर आएको हुँ, हेर, उत्तम उत्तमै ठाउँमा परे मात्र शोभा पाउँछ, तसर्थ यी तिम्री कन्या पार्वती जो रहेकी छन् विष्णु भगवान्लाई दिनु योग्य छ, किनभने सारा 33 कोटी देवताहरूमा विष्णुभन्दा ठुला कोही छैनन्, विष्णुभन्दा सुन्दर पनि कोही छैनन्, अतः यी कन्या भगवान् श्री विष्णुलाई देऊ, यसमा मेरो पनि पुरा सम्मति छ। नारदजीका यस्ता वचन सुनि शैलराज हिमालय भन्दछन्, हे नारदजी, यदि स्वयं वासुदेव कन्या माग्नुहुन्छ र हजुर जस्ता धर्मज्ञ ऋषि कन्यार्थी भएर आउनुभयो भने हजुरको आउनैको गौरवले पनि मेरी कन्या पार्वती भगवान् श्री विष्णुलाई दिनु बहुत योग्य छ। दिए यस्ता किसिमको हिमालयको वागदान पाएर यानकि वचनको दान पाएर त्यसै बखत नारदजी अन्तर्ध्यान भई जहाँ पीताम्बरधारी शङ्खचक्र गदा पद्मधारी श्री विष्णु भगवान निवास गर्नुभएको थियो त्यो वैकुण्ठ नाम गरेको नगरमा पुगेर हात जोडी नारदजीले विन्ती गर्नुभयो, हे भगवान, हजुरको कार्य सिद्ध भयो, हिमालयले आफ्नी छोरी पार्वती हजुरलाई दिए, विवाह हुने निश्चय भयो भनेर सुनाए। यतातिर जब नारद विदा भई विष्णु कहाँ गए तब छोरी पार्वतीसित बडो खुसी र प्रेमका साथ यस्तो वचन हिमालयले भने,
हे पुत्री पार्वती, तिमीले धेरै समयदेखि गरेको व्रत त्यसै गरी तपस्याहरू सफल भए तिमीलाई जगतका मालिक साक्षात विष्णु भगवानले माग्नका लागि पठाउनु भयो। तिमीलाई मैले गरुड ध्वज विष्णु भगवानलाई दिने भनेर संकल्प गरेँ। यस्ता किसिमको आफ्ना बाबा हिमालयको वचन सुन्न साथ आफ्ना माता पितालाई थाहै नदी आफ्ना सखीहरू लिएर त्यसै गरी सिंह व्याघ्र आदिहरूले व्याप्त भएको एउटा निर्जन वनमा गएर पार्वती सुत्न लाग्यो। फेरि महादेवले पार्वतीलाई सम्झाउँदै भन्नुहुन्छ, यस्ता तवरले सुतेकी तिमीलाई देखेर तिम्रा सखीहरू भन्दछन्, हे पार्वती हे देवी, तिमी किन दुखी भएकी हौ? सो मेरा अगाडि सबै भन, जे गर्नाले तिम्रो यो दुःख जान्छ सो म अवश्य गर्नेछु, यसमा कुनै संशय नमान भनी तिम्री सखीले भन्दा, हे सौनक हो, श्री पार्वतीले भन्दछिन्, हे सखी हे प्रिय, अहिले मेरा मनको कुरा कहन्छु सुन। के भनौली भने, भगवान श्री महादेवलाई पति बनाउला, उहाँलाई मैले प्रेम गरौँला, उहाँसँग विवाह गरौँला भन्ने ठुलो निश्चय मेरो मनमा थियो। बालकालदेखि नै उहाँप्रति ममा ठुलो प्रेमको सागर ओइरिएको थियो। सो मैले चिताएको कार्य मेरा बाबा हिमालयले अन्यथा गरी विष्णुलाई दिनुभयो। त्यो बन्जु त्यो प्रकारको त्यो जुन वागदान रहेको छ त्यो मलाई मन्जुर छैन, तस्मात् हे सखी अब म कि त देह त्याग गर्दछु। यस्तो वचन सुनेर सखी भन्दछिन्, हे पार्वती, यदि त्यस्तो भए तिम्रा पिताले केही गरेर पनि नजान्ने त्यस्ता ठाउँमा जाउँ हिँड भन्ने सल्लाह गरी ती सखीले अर्कै ठुलो वनमा लिएर जाँदी भइन्। तहाँ पछि तिम्रा बाबाले तिमीलाई नदेखी घरमा यत्र तत्र खोज्न लाग्नुभयो। जब तिमीलाई कहीँ पनि प्राप्त गर्नु भएन, न्यातिएर मेरी छोरीलाई कसले लग्यो, अथवा देवहरूले दानवहरूले किन्नरहरूले पो लगे कि, अथवा नारदजीका साथ विष्णुलाई छोरी दिएँ भनी जो सत्य वाचा गरेँ, अब मैले के दिने हो? यस्ता तरहले चिन्तामा डुबेका छँदा मूर्छा भएर गिर्दा भए गिर्न साथ सम्पूर्ण लोकहरू हाहाकार गरी तिनका नजिकमा गएर भन्दा भए, हे गिरिराज, तपाईँ मूर्छा पर्नु भएको कारण के हो? तपाईँ जस्ता महान तेजस्वी व्यक्ति, तपाईँ जस्ता महान शक्तिशाली व्यक्ति कसरी कमजोर हुनुभयो भनेर ती सम्पूर्ण जनहरूले सोद्धा हिमालय भन्दछन्, हे लोक हो, मेरा दुःखको कारण सुन, मेरी कन्या पार्वतीलाई यहाँबाट कसैले हरण गरेर लग्यो, काल सर्पले निल्यो कि अथवा सिंह व्याघ्रादीले लगे, अथवा कहाँ गइन्, कुन दुष्टले हरण गर्यो, कता छन्, केही पनि पत्तो छैन, जसरी हावाले रुखलाई हल्लाउँछ त्यही किसिमले चिन्ताले व्याकुल भएर काँप्दै हे पार्वती हे पुत्री भन्दै खोज्नका निम्ति सर्वत्र यत्र तत्रका वन वनमा जाँदा भए, तिमी पनि सिंह बाघ भालु र सर्पहरूले व्याप्त भएको अघोर जङ्गलमा सखीहरूले युक्त भएर हिँड्दथ्यौ। त्यसै घोर जङ्गलमा एक रमणीय नदी बग्दथ्यो, त्यस किनारमा एक गुफा थियो, त्यही गुफामा सखीले शहीद भएकी तिमी अन्न जललाई त्याग गरेकी छँदी, पार्वतीले शहीद भएको मेरो बालुवाको लिङ्ग बनाएर यानकी आफैले शहीद भएको प्रतिमा स्थापना गरी शुक्ल पक्ष हस्त नक्षत्रले युक्त भएको तृतीयाको जुन दिन रहेको थियो त्यो दिन व्रत गरेर सायंकाल यानकी साँझको समयमा पूजा गर्यो। त्यहाँ पछि त्यस रात्रिमा नाचगान बजान इत्यादि गरी रातभर जागरण गर्यो। त्यस व्रतका प्रभावले गर्दा मेरो आसन डगमगाउन लाग्यो। तिमीले मेरो उद्देश्य राखेर गरेको त्यो व्रतले गर्दा साक्षात कैलाश नै कम्पायमान भयो। तिम्रो पुण्यले मेरो सम्पूर्ण प्रकारको आसनलाई जित्न लाग्यो र आफ्ना सखी जहाँ आफ्ना सखीहरूका साथ तिमी रहेकी थियौ त्यहाँ आएर बहुत प्रसन्न भएको छँदो। हे बरानने, मसँग बर माग भनेर मैले भन्दो भएँ। त्यसपछि तिमीले यस्तो वर माग्दी भयो, हे देव हे महादेव, यदि हजुर मदेखि प्रसन्न होइबक्सनुहुन्छ भने, मेरो प्रेमदेखि मेरो भक्तिदेखि प्रसन्न होइबक्सनुहुन्छ भने, हजुर मेरो पति होइबक्सनु अवश्य, मेरो यही इच्छा छ भन्यो र तथास्तु त्यस्तै होला भनी म फर्कँदो भएँ। प्रभातकाल भएपछि पूजाको सरजाम नदीमा सिलाएर व्रतको पारायण गर्दै भयो। त्यस्तै बखत तिम्रा पिता हिमालय तिमी हराएकी हुनाले सुर्ता फिक्रीले विफल भएका छँदा
चारै दिशा तर्फ हेर्दै खोज्दै लड्दै त्यही घोर जंगलमा आइपुग्दा भए। त्यही नदीका तीरमा सखीले शहीद भएर स्नान गरेर तत्पश्चात शयन गरिरहेकी तिमीलाई जब देखे, झटपट उठाएर तिमीलाई काखमा राखी रुन थाल्दा भए। त्यसपछि हे पार्वती एकैछिन त अत्यन्त खुसी भए, हराएकी तिमीलाई देखेर तत्पश्चात फेरि तिमी त्यसरी हिँडेकी देखेर सोचेर तिमीसँग रिसाएर तिम्रा पिता हिमालयले भने, हे दुष्टे यो बाघ भालु हात्ती गैँडा आदि लाग्ने यस्तो अघोर जङ्गलमा कसरी आइस, किन आइस? यस्तो आफ्ना बाबा हिमालयको वचन सुनि तिमीले भन्यो, बाबा तपाईँले मलाई नसोधी मलाई श्री विष्णुलाई दिन्छु भनेर वागदान गर्नुभयो, त्यो कर्म मैले थाहा पाएँ। वैदिक सम्पूर्ण मान्यताहरूमा पनि नारीले आफ्ना पतिलाई स्वयंवर गर्न पाउनुपर्छ, यानकि आफैले वरण गर्न पाउनुपर्छ। जो बात मलाई मन्जुर थिएन सोही काम तपाईँले गर्दा म भागी यस जङ्गलमा आएर लुकेकी हुँ। हे बाबा, अब पनि यदि मलाई महादेवलाई दिनुहुन्छ भने मात्र म घर जान्छु, नत्र निश्चय जान्नुहोस् म घर जानेवाला छैन, यहीँ वनमै रहिरहनेछु। यस्तो प्रकारको तिम्रो वचन सुनिसकेपछि तिम्रा बाबा हिमालयले हुन्छ म तिम्रो महादेवकै साथमा विवाह गरिदिउँला भनेर तिमीलाई त्यस जङ्गलबाट घरमा लैजाँदा भए। कहाँ पछि तिम्रो मेरा साथमा विधिपूर्वक विवाह गरिदिँदा भए। पार्वती, यो सब सोही भाद्र शुक्ल तृतीयाका दिनका व्रतको प्रभावले यत्रो सौभाग्यको साधना तिमीमा प्राप्त हुँदो भए। हे पार्वती, तिमीलाई प्राप्त गरेर म पनि अत्यन्त धन्य भएँ। यो दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ, सम्पूर्ण व्रतहरूको राजा यो व्रतराज मैले अद्यापि कसैलाई पनि भनेको थिइनँ। हे पार्वती, यो व्रतराजको नाम पनि भन्दछु, सुन, सखीले हरण गरेर लगेका अवस्थामा तिमीले व्रत गरेको हुनाले यस व्रतको नाम हरितालिका रह्यो। सुतजीले भन्नुहुन्छ, भगवान श्री महादेव र पार्वतीको यस्तो लीलाहरूलाई श्रवण गरेर अत्यन्त खुसी भएका ती 88,000 ऋषि मुनिहरूलाई फेरि सुतजीले भन्नुहुन्छ, हे सौनक हो, यस्ता किसिमको व्रतको विस्तार महादेवबाट सुनेर पार्वती बिन्ती गर्दछिन्, हे प्रभु हजुरले यसको नाम त कहनुभयो परन्तु यो व्रतको विधि के हो, यो व्रत गर्नाले के पुण्य मिल्दछ, के फल पाइन्छ, कसरी गरिन्छ, कसले गर्यो, यो सबै कही बक्सनु हवस्। यस्तो पार्वतीको प्रश्न सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती विशेष गरेर नारीहरूको मुख्य उत्तम जो व्रत हो सो कह, म भन्दछु सुन, यदि तिमी पनि निरन्तर सौभाग्य चाहन्छौ भने अवश्य यो व्रत गर्नु। हे पार्वती, संसारमा रहेका जो पनि व्यक्तिहरू नारी पुरुषहरू यो व्रत गर्दछन् भने दाम्पत्य सुखमा प्रेम सुखमा बल रहनेछन्। हे पार्वती, म अब तिमीलाई विधि पनि बनाउँछु सुन, चारैतिर विधि पनि बताउँछु, श्रवण गर, चारैतिर केराका खम्बा राखी त्यसमा तोरणादिले बेरेर नाना किसिमका चित्र विचित्र रेशमी वस्त्रहरूले छादन गर्नु, तहाँ उपरान्त सुगन्ध आउने कपुर चन्दन आदिले मण्डप बनाउनु, शङ्ख घण्ट मृदङ्ग आदि बाजाहरू बजाई मङ्गलदायक गानहरू गर्नु, विभिन्न प्रकारका गीतहरू श्रवण गर्नु, भजन आदि गाउनु, त्यस मण्डपमा त्यस दिन ठुलो उत्सव गरेर पार्वतीले शहीद भएका बालुवाको मेरो विशेष गरेर शिवलिङ्ग निर्माण गर्न सम्भव हुन्छ भने शिवलिङ्ग अथवा कुनै प्रतिमा बनाएर किसिम किसिमका नैवेद्यहरू धूप दीप चन्दन नक्षताहरूले पूजन गरी आराधना गर्नु, जागरण गर्नु, नरिवल सुपारी ज्यामिर मौलश्री बिमिरो सुन्तला इत्यादि प्रशस्त फलहरूले अरू पनि ऋतु अनुसारका अनेक जातिका फल पुष्प धूप दीप चन्दन आदिले विभिन्न प्रकारका मन्त्रहरू पढ्दै पूजन गर्नु, विशेष गरेर ती मन्त्रहरू पनि म बताउँदछु, ओम शिवाय नमः, ओम शान्ताय नमः, ओम पञ्चवक्त्राय नमः, ओम शूलिने नमः, ओम नन्दी भृङ्गी महाकालगणयुक्ताय नमः, ओम शम्भवे नमः, ओम शिवायै नमः, ओम हरकान्तायै नमः, ओम प्रकृत्यै नमः, ओम सृष्टिहेतवायै नमः, ओम शिवायै नमः, ओम सर्वमाङ्गल्यै नमः, ओम शिवरूपायै नमः, ओम जगन्मयायै नमः,
यस्ता जुन मेरा र त्यसै गरी पार्वतीका मन्त्रहरू रहेका छन्। यस मन्त्रले पूजा गरेर फेरि यी विभिन्न प्रकारका मन्त्रहरूले प्रार्थना गर्नु। शिवाय हरकान्ताय प्रकृत्ये सृष्टि हेतवे शिवाय सर्वमाङ्गल्ये शिवरूपे जगन्मये शिवे कल्याणदे नित्यं शिवरूपे नमोस्तुते शिवरूपे नमस्तुभ्ये तुभ्यं शिवाय सततं नमः। नमस्ते ब्रह्मरूपिण्ये जगद्धात्रे नमो नमः। संसार भय संताप्ता संतापात्राहि मां सिंहवाहिनी। येन कामेन देवेशि पूजितासि महेश्वरी राज्य सौभाग्य सम्पत्ति देहि मां अम्ब पार्वती। यसरी पार्वतीलाई कल्याण गरे पार्वतीलाई कल्याण गर्नका निम्ति आग्रह गर्दै पार्वतीको प्रार्थना गर्दै विशेष गरेर पूजन गरी विधिपूर्वक कथा सुनी यथाशक्ति विशेष गरेर द्रव्य दक्षिणाहरू अरूलाई चढाउनु अरूलाई विशेष गरेर द्रव्य दक्षिणा हाम्रो प्रतिमामा समर्पण गर्नु भन्ने अन्य यथाशक्ति दान दक्षिणाहरू गरिब दुखियानाथहरू ब्राह्मणहरू त्यसै गरी सौभाग्यवाला व्यक्तित्वहरूलाई दिनु। अन्न वस्त्र भूषण आदिहरू यदि दान गर्न सम्भव हुन्छ भने दान गर्नु। त्यसै गरी आफ्ना पति आफ्ना पत्नी आफ्ना प्रेमी आफ्ना प्रेमिका छन् भने ती सबैलाई साथमा राखेर अथवा सम्झने पर्नेछ भने सम्झेर कथाहरू सुनि व्रतहरूमा श्रेष्ठ भएको यो व्रत गर्नाले सम्पूर्ण पापदेखि रहित भई सम्पूर्ण स्त्री तथा पुरुषहरूको सप्त जन्मसम्म राज्य अनि सौभाग्यको वृद्धि हुन्छ अर्थात् सात जन्मसम्म राजा रानी समानका भएर रहनेछन्। यदि यो व्रतको दिनको समयमा व्रत गर्दैनन् भने यो दिनको समयमा भगवानको पूजन गर्दैनन् भने अथवा केही सम्भव हुँदैन भने भगवानको यो लीलाको मात्र पनि श्रवण गर्दैनन् भने उनीहरूलाई अवश्य पनि ठुलो पाप लाग्नेछ। हरितालिका तिजको व्रत बस्ने व्यक्तिहरूले सधैँ सधैँ व्रत बसिसकेपछि अन्तिमको समयमा हे पार्वती सुवर्ण चाँदी तामा बाँस मृत्तिका यतिमा जो शक्तिले पुग्दछ सो भाँडामा चामल भरेर आफूलाई जति सकिन्छ त्यति वस्त्र फुल द्रव्य सहित पूर्ण पात्र दान गरेर व्रतको साङ्गता गर्नुपर्दछ। यानकि हरितालिका व्रतको समापन गर्ने समयमा यस्ता किसिमको विधि कहेर फेरि महादेव भन्नुहुन्छ हे पार्वती यो मैले कहेको व्रत विधिपूर्वक जस जसले गर्दछन् उनीहरूले तिमीले समान आफ्ना पतिका साथमा अथवा आफ्ना पति पत्नीका साथमा मैले जस्तै अत्यन्त खुसीपूर्वक रमण गरेर अनेक प्रकारका सुखभोग गरी अन्त्यमा आफ्ना दम्पतिले शहीद भएर सायुज्य मुक्ति प्राप्त गर्दछन्। त्यसै गरी वर प्राप्त गर्न बाँकी रहेका नारीहरूले वर प्राप्त गर्दछन् त्यसै गरी पुरुषहरूले कन्या प्राप्त गर्दछन्। यो कथा श्रवण गर्नाले मात्र पनि यो हरितालिका तिजको व्रत गरेको फल मिल्दछ। हजार अश्वमेध र सय वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। हे देवी यो उत्तम व्रत तिम्रा अगाडि बयान गरे यो व्रत गर्नाले मात्र कोटि यज्ञको फल गरेको फल प्राप्त हुन्छ भनी महादेवले पार्वतीलाई यो हरितालिका तिजको व्रतलाई व्रत विधिलाई महिमालाई श्रवण गराउनुभयो। त्यही जुन अत्यन्त पावन खुसी नै खुसीले भरिएको प्रेम नै प्रेमले भरिएको जुन कथा रहेको छ त्यो कथालाई नैमिषारण्य नाम गरेको चक्र तीर्थमा श्रवण गर्नका लागि उत्सुक भएका 88,000 ऋषि मुनिहरूलाई सुतजी महाराजले पनि श्रवण गराउनुभयो। त्यही कथा हजुरहरूलाई पनि मैले यथा विधि यथा मति यथा समय प्रस्तुत गरेँ। जय जय श्री हरितालिका व्रत कथा समाप्त। हवस् त दर्शक महानुभावहरू आजको यस श्रृङ्खलामा हामीले हरितालिका तिजको जुन व्रत रहेको छ त्यो व्रत कथा के रहेको छ त्यसको महिमा के रहेको छ त्यो महिमालाई पनि श्रवण गऱ्यौँ। भगवान् श्री महादेव र पार्वतीको परम कृपाले गर्दा हजुरहरूका पनि दाम्पत्य जीवनहरू प्रेम जीवनहरू पारिवारिक जीवनहरू सम्पूर्ण कुराहरू सुखद रहन् आँटे ताकेको सबै पुगोस् भगवान् श्री महादेवको कृपा हजुरहरू हरेक जन जनमा रहोस् भन्ने परम सुखमय भावनाका साथमा अत्यन्त शुभकामनाका साथमा आजको श्रृङ्खलालाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।
ओम श्री उमा महेश्वराभ्याम नमो नमः।